क्षयमसी सम्पूर्ण आदरणीय दर्शकवृन्द, हाम्रो जीवित आशा कार्यक्रममा फेरि पनि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। तपाईँहरू आराम कुशलै हुनुहुन्छ भन्ने आशा पनि राखेको छु। सदाझै आज पनि तपाईँहरूको माझमा परमेश्वरको शक्तिशाली प्रेरणादायी वचन लिएर उपस्थित भइसकेको छु। सुनेर मलाई साथ दिनुहोला। हौसलाको लागि भए पनि हाम्रो यो सानो मेहनतलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। मलाई आशा छ हाम्रो जीवित आशा कार्यक्रमलाई सुनेर आशिषमय हुनुहुनेछ र अन्तसम्म यो भिडियोलाई पुरा हेर्नुहोला। लौ त दर्शकवृन्द, हाम्रो कार्यक्रमलाई सुरु गरौँ। आजको वचनको शीर्षक जीवनमा सन्तुष्टि पाउन बाइबलले के भन्दछ। दर्शकवृन्द, सन्तुष्टि भनेको सन्तुष्ट हुनुको अवस्था हो, कसैको आवश्यकता वा चाहना पूरा भएको भावना हो। सन्तुष्टि आज हाम्रो संसारमा एक दुर्लभ अवस्था जस्तो देखिन्छ, किनकि धेरै मानिसहरूले आफ्नो जागिर, आफ्नो विवाह, परिवार, आफ्नो परिस्थिति र आफैमा असन्तुष्टि व्यक्त गरिरहेका हुन्छन्। तर बाइबलले सिकाउँछ कि जीवनमा सन्तुष्टि पाउन ख्रिस्टद्वारा परमेश्वरसँगको सम्बन्धमा भर पर्दछ। सन्तुष्टिको एक अभिव्यक्ति भनेको हामीले लक्ष्यमा पुग्न वा सफलताको एक नाप हासिल गर्दाको आनन्द हो भनेर बुझ्ने गर्दछ। तर परमेश्वरले मानिसलाई आनन्दको लागि ठुलो क्षमताको साथ डिजाइन गर्नुभयो, जो उहाँ आफै हुनुहुन्छ। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। हो दर्शकवृन्द, उहाँले हामीभित्र लक्ष्यहरू तयार गर्न र तिनीहरूलाई प्राप्त गर्ने क्षमता राख्नुभयो। त्यसपछि उहाँले उत्पत्ति 1मा स्वस्थ सन्तुष्टि कस्तो देखिन्छ भनेर देखाइदिनुभयो। बाइबलमा पहिले नै अभिलेख गरिएको छ कि परमेश्वरले जे बनाउनु भएको थियो त्यो देख्नुभयो र त्यो राम्रो थियो। त्यो कुरा हामी बुझ्न सक्छौँ जब हामीले केही कुरा राम्रोको लागि मेहनत गर्छौँ, हामी सन्तुष्टि महसुस गर्दछौँ। सन्तुष्टिको बारेमा बाइबलमा धेरै कुराहरू छन्। जस्तै पहिलो तिमोथी 6को 6देखि 8 पदमा सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो, किनकि हामीले न त यस संसारमा केही ल्यायौँ न यहाँबाट केही लैजान नै सक्छौँ, तर खान र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्टि हुनेछौँ। यहाँ सन्तुष्टि हुनुको अर्थ हामीसँग भएको कुराहरूमा धन्यवादी हुनु हो। कुनै पनि कुराको लागि चिन्ता गरिनु हुँदैन। जब हाम्रो भोक तृप्त हुन्छ, हामी थप खाना चाहँदैनौँ। जब हाम्रो तिर्खा तृप्त हुन्छ, हामी थप पानी पिउन चाहँदैनौँ। तर जब हामी परमेश्वरसँग सही सम्बन्धमा लगातार हुन्छौँ, हाम्रो आत्मा सन्तुष्ट हुनेछ। आज धेरै जसो विज्ञापनहरू हाम्रो सन्तुष्टि नष्ट गर्न र हामीलाई आफूसँग भएको भन्दा बढी चाहिन्छ भनेर सोच्नको लागि तयार गरिएको छ। तर जब हाम्रा हृदयहरू पवित्र आत्माले भरिन्छन्, हाम्रा हृदयका मागहरू उहाँको नियन्त्रणमा ल्याउन सकिन्छ। गलाती 5को 16देखि 17 पदहरूमा तर म भन्दछु, पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पुरा नगर, किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छन्, अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नको निम्ति यी चाहिँ एक अर्काको विरुद्धमा हुन्छन्। हो, हामी बुझ्दछौँ कि परमेश्वरले हामीलाई हाम्रो वर्तमान खुसीको लागि आवश्यक सबै उपलब्ध गराउनु भएको छ र त्यसमा हामी सन्तुष्टि अनुभव गर्न सक्छौँ। येशूले भन्नुभयो यूहन्ना 10को 10 पदमा, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। कहिल्यै पनि ईश्वरीय सन्तुष्टिलाई हामी आफैले गरेको आत्मा सन्तुष्टिसँग तुलना गरिनु र भ्रमित हुनु हुँदैन। ईश्वरीय सन्तुष्टि भनेको हाम्रो जीवनमा पाएको परमेश्वरको प्रबन्ध र कामको लागि खुसी हुनु र कृतज्ञ हुनु हो। यसकारण आत्मा सन्तुष्टि गर्वको एक रूप हो। तर कहिलेकाहीँ आत्मा सन्तुष्टिले सुखद अवस्थालाई हाम्रो आफ्नै प्रयासको परिणाम दिन्छ र त्यो तथ्यमा ध्यान खिच्न पाउँदा मानिस खुसीले गदगद हुन्छ। तर येशूले लुका 12को 16देखि 21 पदहरूमा
भन्नुभयो आत्मा सन्तुष्टिको उदाहरण त्यहाँनिर दिनुभएको छ। यस दृष्टान्तमा एक धनी मानिस आफ्नो प्रचुरतासँग धेरै सन्तुष्ट थियो र उनको जीवन आफ्नो इच्छा र इच्छाहरूको वरिपरि घुमेको थियो। तब येशूले हामीलाई सम्झाउनुभयो कि हामी मध्ये कोही पनि जीवनमा यति सन्तुष्टि हुनु हुँदैन कि हामीले पाएको अनन्ततालाई बेवास्ता गर्छौँ। हामीले जीवनमा सन्तुष्टि पाउँछौँ जब हामीले परमेश्वरमा जिउनुको वास्तविक उद्देश्यलाई पत्ता लगाउँछौँ। जबसम्म हामी सन्तुष्टि हुने कुराको आफ्नै विचारहरू पछ्याउँछौँ भने हामी यसलाई कहिल्यै फेला पार्दैनौँ। साबुनका बुलबुलीहरू पछ्याउने बच्चा जस्तै हामी विश्वस्त छौँ कि यदि हामीले त्यो सुन्दर सपनाको वरिपरि हाम्रो हातहरू मात्र मिलाउन सक्छौँ भने हामी सधैँभरि सन्तुष्ट हुनेछौँ। यस्तो प्रकारको महसुस हामीले गर्दछौँ र त्यसपछि हामी यसलाई समात्छौँ र फेरि त्यो गइहाल्छ। फेरि हेर त्यहाँ अर्को बबल छ जसलाई हामी बारम्बार समात्ने कोसिस गरिरहेका हुन्छौँ। पावल दशकौँसम्म पिटाइ, ढुङ्गाले हानेर, कैदमा परेर र अस्वीकार गरेर बाँचे। पावलले गलाती 2:20 पार्थिव सन्तुष्टिको संक्षेपलाई वर्णन गर्नुभयो जब उहाँले लेख्नुभयो गलाती 2:20 म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। हालेलुया। जब हामी पावलसँग हाम्रो शरीरलाई यसको आवेग र इच्छाहरूसँग दिनहुँ क्रुसमा टाँग्न इच्छुक हुन्छौँ र पवित्र आत्मालाई हामीद्वारा बाँच्न अनुमति दिन्छौँ, हामीले यस संसारको साबुनका बुलबुलेहरूले बाचा गर्न सक्ने भन्दा ठुलो पूर्ति परमेश्वरबाट प्राप्त गर्न सक्छौँ। दर्शकवृन्द, जीवन एकदमै सरल छ जब हामीले बुझ्दछौँ कि हाम्रो उद्देश्य केवल परमेश्वरको महिमा प्रतिबिम्बित गर्नु हो जुन उहाँले हामीलाई संसारमा चम्काउनको लागि रच्नुभयो। जब हामी ख्रिस्टको लागि जिउनुलाई आफ्नो लक्ष्य बनाउँछौँ परिणाम भनेको सन्तुष्टि हो जुन कुराले हामीलाई अनन्ततामा लैजाँदछ। यो शारीरिक शरीरमा आवश्यकता पर्दा वा कुनै पनि कुराको लागि कोलाहल गर्न चाहँदा पनि हाम्रो आत्माले यो अवस्था अस्थायी हो र हाम्रो अनन्त सन्तुष्टि चाहिँ येशूमा मात्र छ भनेर अगाडि बढ्न सकिन्छ। भजन सङ्ग्रह 16:11 भनिएको छ, तपाईँले मलाई जीवनको मार्ग देखाउनु भएको छ। तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नुहुनेछ। तपाईँको दाहिने बाहुलीमा अनन्त आनन्द छ। आज यो मतलबी संसारमा दुर्लभ छ कि हामीले जीवनमा आफ्नो अवस्थासँग साँच्चै सन्तुष्टि व्यक्ति भेटाउन धेरै गाह्रो छ। सन्तुष्टिको बारेमा बाइबलमा धेरै कुराहरू छन्। हामीसँग जे छ त्यसमा सन्तुष्टि हुनु, हामी को हो र हामी कहाँ जाँदैछौँ। येशूले भन्नुभयो, यसकारण म तिमीहरूलाई भन्दछु, के खाउँला के पिउँला भनी आफ्नो प्राणको निम्ति र के लगाउला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। कि जीवन खानेकुरा भन्दा र शरीर लुगा फाटा भन्दा उत्तम होइन। संक्षेपमा येशूले हामीलाई हामीसँग जे छ त्यसमा सन्तुष्ट हुन भन्नुभएको हो। यसबाहेक उहाँले हामीलाई यस संसारका कुनै चिजहरूको बारेमा चिन्ता नगर्न प्रत्यक्ष आज्ञा दिनुभएको छ। येशूका शब्दहरूबाट हामी निष्कर्ष निकाल्न सक्छौँ कि सन्तुष्टिको कमी पाप हो र यसले हामीलाई परमेश्वरलाई नचिनेको जस्तै वर्गमा राख्दछ। प्रेरित पावल एक मानिस थिए जसले धेरै मानिसहरूले कल्पना गर्न नसक्ने भन्दा धेरै दुःख भोगेर जीवनको सुख सुविधा बिना ख्रिस्टको निम्ति अगाडि बढ्दै गए। तैपनि पावललाई सन्तुष्टिको रहस्य थाहा थियो। फिलिपी 4:12-13 उनी भन्छन्, कसरी होचिन र कसरी बढ्न म जान्दछु। परिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्ततामा होस् या अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। तैपनि मानिसहरूले यस संसारका धेरै चिजहरूको खोजी गरिरहन्छन् तर पनि जीवनमा आफ्नो धेरै कुरामा कहिल्यै सन्तुष्टि हुँदैनन्। मानिसलाई बम्पर उपहार पर्दा पनि मानिस कहिले सन्तुष्टि हुँदैन। सबैभन्दा बुद्धिमान र धनी व्यक्ति सोलोमनले भनेका थिए उपदेशक 5:10 जसले रुपैयाँ पैसाको माया गर्छ त्यसलाई रुपैयाँ पैसाले कहिल्यै पुग्दैन।
जसले धन सम्पत्तिको माया गर्छ त्यो आफ्नो आम्दानीसँग कहिले सन्तुष्ट हुँदैन अनि उनी भन्छन् यो पनि सबै व्यर्थ हो। रोमी 8को 28 पदमा हामी देख्न सक्छौँ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। चिन्ता गर्नु भनेको हामीले परमेश्वरमा भरोसा नगरेको जस्तै हो। हाम्रो असन्तुष्टि र विश्वासको कमीलाई जित्ने कुञ्जी भनेको परमेश्वर वास्तवमा को हुनुहुन्छ र उहाँ विगतमा आफ्ना जनहरूको आवश्यकताहरू पुरा गर्न कसरी विश्वासयोग्य हुनुहुन्छ भनी पत्ता लगाउनु हो। यस्तो अध्ययनले भविष्यको लागि आत्मविश्वास र भरोसा बढाउनेछ। अन्त्यमा दर्शकवृन्द, 1 पत्रुस 5को 6देखि 7 पदमा यसरी भनिएको छ, यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिनीहरूलाई उच्च पार्नुहुनेछ। तिमीहरूका सारा फिक्री उहाँहरूलाई सुम्पिदेऊ किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। धन्यवाद दर्शकवृन्द, आजको यो कार्यक्रम सुनेर तपाईँलाई कस्तो लाग्यो प्रार्थना सहित मनन गर्नुहोस्। अब अन्त्यमा परमप्रभुको अनुग्रह तपाईँको जीवनमा प्रशस्त मात्रामा रहेको भन्दै म प्रस्तोता तपाईँको मित्र राजेश मगर पनि बिदा हुन चाहन्छु। फेरि अर्को कार्यक्रममा भेट गर्ने बाचा गर्दै सबैलाई जय मसीह।